내려보다 라요. 라. 또 배울 수 있을 거니 트라이 건너서 이거라. 퀘스천만 해놓으세요 빨라. 또 배울이 4.75 mm 어디 파스바고 니갈노스. 0.075 mm 어디 파스바고 니갈노스. 30 अनि म तपाईलाई भयो भनेर भन्नुस् अनि म तपाईलाई अगाडि लगाइ जान्छु टेबलमा अनि टेबल हेरेर चाहिँ क्लासिफाई गर्न सिक्नु पर्यो पहिला यो ग्रेन साइज कर्व हेरेर दुईटा चीज बदलाउनु तपाईले 0.075 mm बाट कति पास भएछ 4.75 mm बाट कति पास भएछ दुईटा निकाल्नुस् अनि लिक्विड लिमिट प्लास्टिक लिमिट अनि माथिको क्वेशन लेख्नुस् र अनि यो ग्राफबाट निकाल्नुस् 4.75 mm बाट कति पास भएछ 0.075 mm बाट कति परसेंटेज पास भएछ निकाल्नुस् म तपाईलाई सिकाउँछु क्लासिफाई गर्न निकाल्नुस् त सर 4.75 र 0.075 को मात्र निकाल लियो वो ते दुईटा हो नि त अहिले हामीले टेबलमा भखर हेर्यौ त्यो दुईटाको परसेंटेज मात्र हामीले चाहिन्छ 4.75 को त 100% आयो 0.075 को चाहिँ 90% आयो 90% आयो ल सबैले निकाल्नु भयो भने अब म तपाईलाई यहाँ बताउँछु हाम्रो यूएससीएस मा के थियो भन्दा पहिला चाहिँ 0.075% एमएम बाट पास भएको हेर्छौ हामी 0.075 mm मा मोर देन 50% पास भयो भने त्यसलाई हामी के सोइल भन्छौ भने त्यो फाइन ग्रेन सोइल भन्छ टेबलले त्यो भन्छ हैन 0.075% भन्दा बेसी पास भयो तपाईले चाहिँ 90% पास भयो भनेर चाहिँ त्यहाँ आ भने यहाँ हेर्नु होला यो टेबलमा हेर्नुस् 4.75 mm 40 नम्बरको सिपमा तपाईलाई यही टेबलमा लिन्छु म यहाँ हेर्नुस् यो क्याटेगोरीमा हेर्ने हो भने यहाँ ये 0.075 mm मा मोर देन 50% पास भएको भने दैट इज द फाइन ग्रेन सोइल भयो फाइन ग्रेन सोइल हाम्रो सोइल चाहिँ फाइन ग्रेन सोइल रहेछ भन्ने थाहा भयो फाइन ग्रेन सोइल हेर्नेबित्तिकै यु शुड गो फर द प्लास्टिसिटी चार्ट जहिले पनि फाइन को बारेमा डिसाइड गर्दा यु शुड गो द प्लास्टिसिटी चार्ट अब प्लास्टिसिटी चार्ट मा चाहिँ तपाईले जाने प्लास्टिसिटी चार्ट मा अब प्लास्टिसिटी चार्ट मा जानलाई अब तपाई कहाँ जानु भने सबभन्दा पहिला हेर्नुस् यहाँ लिमिट लाइन छ लिक्विड लिमिट र प्लास्टिक लिमिट को हेरौं त यही लिक्विड लिमिट र प्लास्टिक लिमिट पहिला ओवन ड्राइड को मात्र लिऊ यो नेचुरल लिक्विड चाहिँ अहिले पछि हामीलाई चाहिन्छ यो पहिला चाहिँ ब्लड प्रेसर आफले चले हजुर के भन्नु भयो तपाईले नेचुरली ड्राइड स्याम्पल को लिक्विड लिमिट 52 0.3 यो लेख्नुस् त कपीमा यो पनि लेख्नुस् यो तीनटा लेख्नुस् र म फेरि तपाईलाई प्लास्टिसिटी चार्ट मलाई जान्छु सर 52.32 त ड्राइड को छ नि सर ओपन ड्राइड को ओपन ड्राइड को त नि ओपन ड्राइड को लेख्नुस् नेचुरल ड्राइड को लेख्नुस् अनि पीएल को भ्यालु पनि लेख्नुस् कपीमा अनि म तपाईलाई चाहिँ प्लास्टिसिटी चार्ट मलाई जान्छु कसरी हेर्ने प्लास्टिसिटी चार्ट भनेर लेख्नु भयो सबैले भयो सर ल अब म प्लास्टिसिटी चार्टमा तपाईलाई लैजान्छु हेर्नु होला यहाँ
This is the plasticity chart. अब पहिला चाहिँ यो आइको लेखेकोलाई हटाऊ यहाँ ल अब हेर्नुस् यहाँ अहिलेको केसमा यसलाई कसरी सोल्भ गर्ने म तपाईलाई बताउँछु अहिले हाम्रो ओभन ड्राइड लिक्विड लिमिटको भ्यालु कति छ 52.32 छ हैन 52.32 भनेपछि यो त यो यहाँनिरी परे मैले मार्क गरे हेर्नुस् यहाँ तपाईले पनि प्लास्टिसिटी चार्ट बनाउनु पर्छ जाँचमा न्यूमेरिकल गर्दा अनि यसै गरी मार्क गर्नुपर्छ भनेपछि यो 52.32 बाट मैले चाहिँ यसरी लिएर गए हेर्नुस् है ए हेर्नु होला है 52.32 भनेपछि यो 50 को लाइनलाई पनि मैले यहाँ डार्क रेन्ज चाहिँ यसलाई म डार्क गर्छु पहिला 50 मा डार्क हुन्छ यो बोर्डर हो यो यसको 50 जहिले पनि बोर्डर हुन्छ यसलाई मैले डार्क गरे यो चाहिँ प्लास्टिसिटी चार्टकै डार्क लाइन हो भनेपछि हाम्रो चाहिँ माथि परे भने सीएच हो तल परे भने एमएचआर ओएच मध्ये एउटा हो है हेर्नु है भन्ने कुरा थाहा भयो यो एलाइन भन्दा माथि परे भने हाम्रो सोइल चाहिँ एलाइन भन्दा माथि परे भने चाहिँ हाम्रो सोइल सीएच हो किनभने हामी 50% भन्दा बढी लिक्विड लिमिटमा गइसिया छौ लिक्विड लिमिट हाम्रो 52.32 छ भनेपछि हाम्रो के सीएच हो कि एलाइन भन्दा माथि परे भने सीएच एलाइन भन्दा तल परे भने एमएचआर ओएच हो भनेपछि यो प्वाइन्टको चाहिँ पीआई निकाल्नुस् पहिला यो प्वाइन्टको पीआई चाहिँ उयो इक्वेसनले दिन्छ निकाल्नुस् त कति आउँछ यो प्वाइन्टको पीआई इक्वल्स टु 0.73 23.59 कति आयो 23.5936 23.59 आयो भनेपछि 23.59 आयो यहाँ अब लेख्नुस् त्यसको भ्यालु 23.59 भन्नुभयो तपाईँले होइन 23.59 हो सर लिक्विड लिमिट चाहिँ कुन हो सर नेचुरल वाला कि ओभन ड्राइड वाला ओभन ड्राइड लिने 23.59 आयो पिआईको भ्यालु यो इक्वेसन अनुसार हो भनेपछि अब हाम्रो सोइलको पिआई चाहिँ कति छ त भनेर भन्दा हाम्रो सोइलको पिआई चाहिँ निकाल्नुहोस् कति हाम्रो सोइलको पिआई एलएल माइनस पिएल 52. कति थियो र लिक्विड लिमिट 52.32 हो माइनस 18.67 आयो सर ए 18.67 आयो हाम्रो पिआई चाहिँ लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट गर्दाखेरि 18 पोइन्ट कति आयो 6 कति 7 आयो भनेपछि हाम्रो चाहिँ भ्यालु लेस देन यो भयो हेर्नुहोस् त यो पोइन्टको भ्यालु चाहिँ यति छ हाम्रो भ्यालु चाहिँ 18.67 आयो भनेपछि हाम्रो सोइल चाहिँ एमएच अर ओएच मध्ये एउटा हो हेर्नुहोस् है एमएच अर ओएच मध्ये एउटा हो कि एमएच हो कि ओएच हो भन्दा अब एमएच हो कि ओएच हो भनेर कसरी पत्ता लगाउने त मैले तपाईँलाई के बताएको थिएँ भने यहाँ ए एमएच अथवा ओएच पत्ता लगाउनु चाहिँ यहाँ जाने अब दिस इज द फर्मुला ए त्यो कोठामा पर्या भएर यु सुड युज दिस फर्मुला लिक्विड लिमिट ओभन ड्राइड बाई लिक्विड लिमिट नेचुरल गर्नुहोस् त कति आउँछ यसको भ्यालु जिरो पोइन्ट नाइन थ्री भन्ने बित्तिकै हाम्रो सोइल के रहेछ इनअर्ग्यानिक भन्ने ग्रेटर देन 0.75 आएर हाम्रो सोइल चाहिँ के भयो भन्दा इनअर्ग्यानिक हो त्यस कारण गर्दा हाम्रो सोइलको नाम चाहिँ के रहेछ एमएच रहेछ एमएच भनेको के हाई प्लास्टिसिटी इनअर्ग्यानिक सिल्ट रहेछ भनेर भन्नु पर्यो यसरी जहिले नै ओभन ड्राइड नै लिने हो खास टेस्ट चाहिँ ओभन ड्राइडबाटै गर्छौँ खालि अर्ग्यानिक कन्टेन्ट टेस्ट गर्नलाई मात्रै नेचुरल ड्राइड गर्छौँ ल यसरी थाहा हुन्छ हाम्रो सोइल चाहिँ एमएच हो भनेर बुझ्नुभयो क्लासिफिकेसन गर्न सक्ने
सर हाम्रो पीआई 18.67 आए सिज के भन्नु भएको अलि काटेको छ पीआई को भ्यालु 18.67 हाम्रो सोइल को भयो अनि यो पॉइंट को पीआई चाहिँ 23.59 भयो यो पॉइंट को पीआई भनेपछि हाम्रो सोइल कहाँ पर्यो एलाइन भन्दा तल पर्यो नि त हैन हाम्रो सोइल को पीआई चाहिँ यो पीआई को यो पॉइंट को पीआई भन्दा कममा भएर हाम्रो सोइल चाहिँ यो एलाइन भन्दा तल पर्यो एलाइन भन्दा तल पर्यो भनेपछि तल परेपछि हाम्रो सोइल चाहिँ यो कोठामा परे यो कोठामा एमएचआर ओएच हो एमएचआर ओएच मध्ये पत्ता लाउनलाई चाहिँ तपाईले के गर्नु हुन्छ अर्गानिक टेस्ट गर्ने हो अर्गानिक टेस्ट गर्ने लिक्विड लिमिट ओभन ड्राइड बाइ लिक्विड लिमिट नेचुरल गर्ने यदि त्यसको रेशियो लेस देन 0.75 आयो भने ओएच हो होइन भने त्यो के हो एमएच हो भनेपछि अहिले तपाईहरुले 0.93 आयो भन्नुभयो भनेपछि त्यो हाम्रो सोइल एमएच रहेछ भनेर थाहा भयो अकॉर्डिंग टु द यूएससीएस आवर सोइल इज एमएच दैट इज द हाई प्लास्टिसिटी इनअर्गानिक सिल्ट भनेर तपाईले के गर्नुपर्छ ती सबै पर्सेन्टेज निकाल्नु पर्छ अनि तपाईले सुरुमा के भन्नु पर्यो भने 0.075 माइक्रोनबाट 90% भन्दा बेसी पास छ त्यसकारण गर्दा हाम्रो सोइल फाइन ग्रेन सोइल हो भन्नु पर्यो अनि फाइन ग्रेन सोइल बनाए भन्नु हो भनेपछि तपाईले प्लास्टिसिटी चार्ट बनाउने प्लास्टिसिटी चार्टमा चाहिँ हाम्रो लिक्विड लिमिटमा मार्किङ गरेर यो लाइन तान्ने यो लाइनमा चाहिँ तपाईले चाहिँ यो पीआई को भ्यालु यही निकालिदिने अनि फर आवर सोइल भनेर पीआई निकाल्ने दिस इज द लेस देन 23.59 भन्ने आवर सोइल लाइज बिलो ए लाइन सो आवर सोइल इज एमएच अर ओएच भनेर भन्ने टु डिसाइड द अर्ग्यानिक भनेर भन्ने त्यसपछि तपाईले के गर्ने लिक्विड लिमिट ओभन ड्राइड बाइ लिक्विड लिमिट नेचुरल गरेर निकाल्ने त्यो चाहिँ ग्रेटर देन 0.75 आयो भनेपछि आवर सोइल इज एमएच हो भनेर भन्ने यतिसम्म लेखेर न्युमेरिकल जाँचमा यसरी तपाईँलाई सोधिरहेको हुन्छ सर त्यो चार्ट गराउँदाखेरि जसमा हामीले यो डिभिजन हेरी हेरी गराउनु पर्छ कि यसो एप्रोक्सिमेटली गराए हुन्छ सर यो त एक्ज्याक्टली थाहा हुनुभयो तपाईँलाई डिभिजन होइन एप्रोक्सिमेट बनायो हुन्छ खालि यो यसको तपाईँको एलाइनको चाहिँ फर्मुला थाहा हुनु पर्यो तपाईँलाई त्यति मात्रै हो यो 20 स्टार्ट हुन्छ भन्ने थाहा हुनु पर्यो यो 20 स्टार्ट हुन्छ यो कुरा थाहा हुनु पर्यो तपाईँलाई यसको इक्वेजन थाहा हुनु पर्यो अनि यो यो यसको भ्यालु चाहिँ 4 र 7 हो यो पनि तपाईँलाई थाहा हुनु पर्यो 4 र 7 हो भनेर थाहा हुनु पर्यो अनि यो चाहिँ 10 सुरु भएर एलाइनसम्मको कोठा हो यो भनेर थाहा बनाउनु पर्यो यहाँ कोठा यो भित्रको सिएलएमएल यो सिएल यो ओएच यो एमएलआर ओएल यो एमएच अर ओएच भनेर तपाईँले थाहा पाउनुपर्छ यति कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ प्लास्टिक कहिले कहिले प्लास्टिसिटी चार्ट प्रिपेयर द प्लास्टिसिटी चार्ट मात्रै पनि भन्छ सर लिक्विड लिमिट र प्लास्टिसिटी इन्डेक्सको इन्टरभल चाहिँ एउटै राख्नु पर्यो सर त्यो बनाउँदाखेरि अब एक्ज्याक्ट बनाउने हो भने स्केल त सेम हो नि त नि स्केल त एउटै भयो नि त यसमा त यो त नर्मल ग्राफ हो नि त ल यो युएससीएस पढ्यौँ अब हामी बाँकी ग्राफमा बनाउने हो कि सर पेपरमा होइन होइन नर्मल नर्मल कपीमा बनायो हुन्छ ग्राफ चाहिँदैन यहाँ खालि तपाईँले प्लास्टिसिटी चार्ट बुझेको छ भन्ने कुरा देखाउनु पर्यो प्लास्टिसिटी चार्ट कसरी युज भएको छ भनेर देखाउनलाई मात्रै मैले तपाईँले यो ड्र गरेर यो एलाइनको पिआई पत्ता लगाएर हाम्रो पिआई पत्ता लगाएर लेस देन बढी ग्रेटर देन के छ त्यो अनुसार माथि कोठामा पऱ्यो तल्लो कोठामा पऱ्यो के हो भनेर देखाउनु पऱ्यो त्यति कुरा ल अब तपाईँहरूको अर्को क्लास सुरु हुने होला 1:25 हुनुभयो होइन ल ल त्यसो भने मैले आजलाई यति नै गरेँ म हाजिर गर्छु सर त हिजोको थ्योरी हाल्नु भएको छैन नि म अहिले